ये आमा हो चत आइज रेस खेल्ने आइज रेस खेल्ने त्यहाँ माथि अपग्रेड छ भाइ इनिसियल पिकअप त फाट्छ मेरो बाइकले ये राति मे कत्रो सानो देखेँ क्या गोब्रो बन्ने हेल्मेट ठुलो भन्दा गोब्रो पनि त्यहीँभित्र गाइब हुँदो रहेछ क्या त्यहाँमा झन् सानो क्यामेरा एक्सन क्यामेरा हो नि त एक्सन क्यामेरा सो लाइट गाइज हेलो एन्ड नमस्ते होप सबै सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामै छु साउन्ड सुनौ न साउन्ड यार क्या मजा टुन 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 ट्वा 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 होइन दायाँ बायाँ काट्नुपर्छ क्या बाटो क्या जो हामी बाइकमा हिँड्दाखेरि नि मान्छे हिँड्दाखेरि जसरी हुन्छ नि लेफ्ट एन्ड राइट सबै हेरेर बी केयरफुल भएर बाटो काट्नुपर्छ क्या ओए यहाँ त पुरा के हो त नि ढलाइदिएछ त कसको हो त यो ये आमा हो चत लाद लागेर मलाई म गएँ अति भयो यार अति भयो एङ्गल अलिकति बिग्रेको जस्तो लाग्यो मलाई होइन भिडियो यसो चेक गरेको थिएँ एङ्गल चाहिँ अलिकति हल्का फुल्का बिग्रिएको जस्तो लाग्यो प्लिज डोन्ट माइन्ड है अब यो भ्लगमा चाहिँ अब एङ्गल यस्तै टाइपले आउला सकेसम्म मिलाउने कोसिस गर्छु म है हामीले सधैँ मिलाउने कुरो हुन्छ नमिल्यो भने प्लिज एडजस्ट गरिदिनु होला एडजस्ट होइन एडजस्ट गरिदिनु होला होइन किन एडजस्टको भिडियो बनाएर क्या एडजस्टको दिमागमा आउँछ कि होइन एडजस्ट गरिदिनु होला अनि हामी चाहिँ आज त्यही भयो आज कमल भयो म अनि पछि हाम्रो रेन भाइ तिनजना चाहिँ 360 डाँडा चढ्ने विचार गरेको छौँ है 360 को बाटो त हिँड्यो तर 360 चाहिँ हामी गएको छैन अब चढिदिनुपर्छ आज भिडियो बवाल हुनेवाला छ है यस्तै बवाल भिडियो हेर्नु छ भने सब्सक्राइब दि च्यानल हिट द्याट लाइक बटन ओए तार मर्क्यो ओए देख्दै नदेखेको हिट द्याट लाइक बटन अनि पछि त्यो बेल आइकन चाहिँ अन गरिदिनु होला माया देखाइदिनु भइरहेको छ अनि अझै माया देखाइदिनु हुन्छ भन्ने आशा राख्दछु अब पहिला सुरु गरेर पेट्रोल हाल्नुपर्छ बाइकमा अनि पेट्रोल हालेपछि फेरि भेट्नुपर्छ त्यसमा कति हाल्ने ओए पछाडि ब्याक गर्दै बसेको त पछाडि आँखा छैन मेरो सधैँ है झन्डै पछाडि लगाइरहेको ब्याक गर्नेलाई यो चाहिँ पोखराको जरेबर है यसलाई त जरेबर भन्छ हामी चाहिँ पेट्रोल हाल्यो होइन पेट्रोल हाल्यो हामी चाहिँ निस्किँदैछ वी आर अन द वे टु 360 डाँडा 360 वी आर कमिङ देयर बेबी के गर्ने हामीसँग डर छैन हामीसँग जे छ त्यसले चित्त बुझाउने हो यो चाहिँ नि पछि तपाईँहरूको कस्तो नै इलेक्ट्रिक स्कुटर हो क्या मलाई हेभी दामी लाग्छ त्यो भ्यालीको लागि चाहिँ बवाल हुन्छ जस्तो लाग्छ क्या हार्ड नम्बर प्लेट पनि हुँदो रहेछ क्या इलेक्ट्रिक हो क्या त्यो बवाल छैन त लुक्स भेसपाको लुक्समा किनकि मलाई अरू भ्लगर जस्तो त्यस्तो त्यो गफ लाउने आउँदैन के हुन्छ नि अलिकति बढी गफ लाउने त्यस्तो मलाई आउँदैन क्या दिमागमा यति नि केही छैन क्या मेरो ओए खतरा हेर्दै क्या मामाले पुरा हारेको टुन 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 पारेको पोखरा कसम सुन्दर बनाउँदा फेवातालले नै हो क्या त्यो फेवातालको संरक्षण गर्नुपर्छ फेवाताल सकेसम्म फोहोर गर्नुहुन्न होइन फेवाताललाई जोगाएर राख्नुपर्छ क्या हामी पोखरेलीहरूले है राम्रोसँग ध्यान दिएर सुटाउने पोखरेलीहरू कुदाएन क्या आज RX किन एकदम जाडो हो नि त जाडो भएछ नि कुदाउने मन लाग्दैन सब हावा हान्छ स्याट हान्छ अनि यहाँ चाहिँ प्याराग्लाइडिङको ल्यान्ड गर्ने ठाउँ है माथि सनाकोटर उड्ने यहाँ चाहिँ ल्यान्ड गर्ने ठाउँ नि क्या दामी छ छेउछेउमा ताल होइन बिचमा चट्ट पारामा ल्यान्डिङ गर्ने ठाउँ बवाल छ ए डगी स्ट्रिट डगी देखेर डेन्जर डर लाग्छ क्या यो बाटो पहिला र अहिलेमा आकाश जमिन फरक क्या जुन चाहिँ हामी सानो हुँदाखेरि हिँड्थ्यो क्या बाटो त्यति बेला चाहिँ हामी साइकलमा हिँड्थ्यो क्या होइन साइकलमा हिँड्थ्यो अनि पिकनिक खाने स्पोट हुने यतापट्टि मजा आएको थियो अनि त्यति बेला चाहिँ बाटो चाहिँ कस्तो थियो भने पिच थियो अनि पिच पनि उब्के थियो अनि कहाँ यति ठुलो हुने यसको यो भाग छ नि आधा भाग ठ्याक्क आधा भाग मात्रै थियो क्या
यहाँको त पुल सबै उडाइदियो नि त पुलै छैन यहाँको सेल्फी पुल भन्थ्यो होइन यहाँको गाइज नो मोर सेल्फी पुल छैन सब उजाड छ यो बाटोसँग नि भ्लगको धेरै उस छ के रिलेसन भ्लगसँग रिलेसन यो बाटो पनि धेरै छ यो बाटो धेरै भ्लग गरेको छु क्या यो बाटो चाहिँ चेन्ज हुँदै आइरहेको छ पहिला कस्तो थियो अनि अहिले कस्तो भयो यहाँ माथि उसमा के अरे त्यहाँ खोला तार्नु पर्थ्यो त्यहाँ अहिले ठुलो पुलो बनाइदिइसक्यो है धेरै चेन्ज हुँदैछ क्या प्रगति हुँदैछ नेपाल यो चाहिँ पामे बजार गाई चाहिँ राइट नाउ वी आर इन पामे बजार यहाँ यता छ नि आइज रेस खेल्ने आइज रेस खेल्ने कहाँ 100 सीसी कहाँ 220 सीसी 120 सीसी बढ्यो नि घाँस 120 सीसी बढ्यो हो खाइहाल्छ नि त्यहाँ माथि अपग्रेड छ भाइ इनिसियल पिकअप त फाट्छ मेरो बाइकले सोलो मोडल धुलो त नाम पनि यता कहाँ बोल्ला है भाइ आज ऑफरोडिंग करेंगे भाई बहुत दिन हुआ था ऑफरोडिंग नहीं करा हुआ आज करेंगे ऑफरोडिंग हमारे शेर के साथ माटी लाग्यो रे मेरो भाइको फर्स्ट टाइम आएको अफरोड गाह्रो पर्यो लस्किन्छ क्या मैले सोलो हुनुपर्ने क्या मजा आउँथ्यो सो हाम्रो चाहिँ फास्टफुडहरू निकिने है अब जाँदा जाँदा सियर भोक लाग्छ पानीतिर लाग्छ है अब त्यहाँनिर माथि मेबी होटेल हुनसक्छ नहुनसक्छ मलाई थाहा छैन त्यही भएर हामी चाहिँ फास्टफुड लियो अब यहाँ निस्किँदैछ यहाँ चाहिँ बहुत यहाँनिर डर लाग्ने मैले आएको पुल बनाउँदै थियो के गरेको थियो पुलहरू बनायो कि भनेन गर्थ्यो यहाँ खोल्साबाट है अझै बाटो पिच गर्दै बाँकी रहेछ होइन यहाँ चाहिँ यस्तो बनाएको रहेछ कि पहिला चाहिँ यो तलपट्टि खोला भएको छ क्या बर्खामा होइन अनि खोलाबाट चाहिँ तर्नु पर्थ्यो अनि एकचोटि हामी माथिबाट पनि गएको थियो एकचोटि यहाँबाट खोला पनि तारेँ अब मैले है अब यहाँबाट चाहिँ हामी माथितिर चढ्ने ट्विस्टर चाहिँ पावर देखेँ नि होइन ट्विस्टरको पावर ओ माई गड के लाग्छ क्या त्यतिखेर पानी लाग्यो त यति गर्नु पर्यो अन्त म्याकुरी सौदी खाल्छ मेरो साथी लाग्छ बहुत मजा आएछ रे हजुरहरू मजा आएर तर एकदम सेफ अलिकति हुन्छ नि लङ टाइम बस्यो होइन अफरोडिङ गर्न पाएको क्या म सक्दिनँ होइन अफरोड नेपालमा अफरोडिङ गर्ने केटाहरू टन्नै छ होइन उनीहरूको दाजु म सक्दिनँ तर मलाई चाहिँ फुल्टो मजा आइरहेको छ मेबी हजुरहरूलाई नि रमाइलो फिल भइरहेको होला कति दौडने गाइज होइन हामी चाहिँ एकछिन यहाँ रेस्ट गऱ्यो अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ कन्स्ट्रक्सनको नोइज आइरहेको छ अनि अहिलेसम्म त रमाइलो भइरहेको होला अझै पनि बवाल हुने होला छ हामी अझै माथि डाँडामा चढ्न बाँकी छ है अनि
अनि आज को हाम्रो साथमा को कसो त मैले भनिसकेँ एकचोटि आऊ नि त केटा थोडा देखाऊ आफ्नो है आउनु पर्ने त आफ्नो नाम भन त केटा मेरो नाम रेहान खान हो वेलकम टु ब्लग भन्न वेलकम टु ब्लग मलाई त चिन्नु होला सबैजनाले पहिलेदेखि यो छोरा हेर्नु होला यही RX वाला भाइ युजरलाई नै सपोर्ट गर्नुपर्छ लाइक सब्सक्राइब छिटो 10K पुऱ्याउनु पर्यो के गाइज ल सर लाइक गर्नु भने भिडियो लाइक गरिदिनु होला अनि पछि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब दि च्यानल अब यहाँबाट चाहिँ हाम्रो यात्रा फेरि सुरु गरिदिउँ है त RX निस्क्यो है मैले मुस्ताङ जानेलाई यो बाइक लिएर जान पाइनँ कि यो बाइक मगाएको थिएन त्यही भएर सामान एभाइलेबलै भएको थिएन कि यसको सामान आउनु टाइम लागेको थियो त्यही भएर चाहिँ ल्याउन पाएन जे होस् यसको ट्याङ्की मात्रै गयो ट्याङ्की गएको टोनेटमै छ ओए दियो है केटाले बाटो त यताको त कुरै नगरौँ न यहाँको बाटो कस्तो छ भन्ने कुरो त होइन यस्तो दामी छ नि जङ्गलको बिचमा भ्यू हेर्दै होइन राइडिङको मजा लिँदै म चाहिँ के भन्छु नि केटाहरू डरै चाहिँदैन कि होइन हजुरहरूसँग जे छ होइन त्यसमै अब सेटिस्फाई हुनु सिक्नुपर्छ होइन इच्छा त हुन्छ होइन मेरो ड्रिम बाइक त हुन्छ हजुरहरूको सबैको होइन तर जे छ त्यो एउटा सुरु गर्नुहोस् दामी हुन्छ कि अनि हजुरहरूलाई म एउटा एक्जाम्पल दिन चाहन्छु कि है तपाईँलाई थाहा छैन संसारमा के सबभन्दा बढी बासी चरा कुन हो भनेर के म भनिदिइहाल्छु हजुरलाई कति धेरै जस्तो थाहा नहुनसक्छ होइन तपाईँलाई चाहिँ त्यो गिद्ध हुन्छ नि जुन चाहिँ भल्चर के भल्चर चाहिँ तपाईँको संसारमा सबभन्दा धेरै बाँध्ने चरा हो कि होइन अनि चरालाई पनि कुनै कति वर्षमा चाहिँ अनि यति पीडा हुन्छ अरे क्या अप्ठ्यारो हुन्छ अरे अब बुढो हुन्छ नि त अब बुढो भएपछि तपाईँको त्यो भल्चरको जुन चाहिँ अगाडिको त्यो खाने त्यो मुख हुन्छ नि थुतुन्दो लास्ट चुचो हुन्छ नि होइन अनि पछि चाहिँ जब बुढो हुँदै जान्छ नि बुढो हुँदै गएपछि त्यो बोधो हुन्छ अरे क्या अनि पखेटा पनि एकदम बाक्लो पखेटाहरू आउँछ अरे हेभी टाइपको हुन्छ अरे उड्नलाई नि गाह्रो पर्छ अरे क्या अनि त्यो समयमा चाहिँ होइन भल्चरले यति दुःख पाउँछ अरे कि होइन त्यसको लागि चाहिँ उनीहरूले अग्नि परीक्षा दिनुपर्छ अरे क्या फर इक्जाम्पल होइन अब के गर्छ अरे त्यहाँ त्यति भइसकेपछि भल्चर चाहिँ तपाईँको ठुलो हुन्छ नि एकदम पक्का त्यो पाहाडमा जान्छ अरे ढुङ्गा भएको ठाउँमा त्यहाँ गएर चाहिँ तपाईँहरूको यो थुतुन्दो हुन्छ नि मुख के ठोड चाहिँ ढुङ्गामा ठोकेर ठोड भाँच्छ अरे क्या अनि त्यो ठोड भाँचेपछि अनि नयाँ ठोडको त्यो आउँछ नि जुन चाहिँ मुख नयाँ मुख पलाउँछ तिनीहरूको त्यसको चाहिँ वेटिङमा हुन्छ अरे क्या जुन चाहिँ आउने के मुख हुन्छ नि त्यो मुख चाहिँ फेरि पहिला जस्तै बवाल हुन्छ अरे क्या होइन अनि त्यहाँबाट तपाईँको पखेटा चाहिँ उनीहरूले एक उल्टा गर्दै उप्काउँछ अरे क्या अनि उप्काएर सब फालेर फेरि नयाँ पखेटा आउँछ अरे अनि त्यो पखेटा आएपछि नि फेरि तिनीहरू पहिलाकै स्थितिमा हुन्छ अरे यस्तो बवाल हुन्छ अरे होइन अनि सबभन्दा हाइटमा उड्ने चरा भनेको हजुरको त्यही हो क्या जुन चाहिँ बादलभन्दा माथि उड्छ नि सबभन्दा हाईमा एकदम हाइटमा उड्ने भनेको तपाईँको त्यही हो चिल भल्चरहरू तिनीहरू नै हो क्या त्यही भएर म त्यही भन्न चाहन्छु कि सानोतिनो कुरामा चाहिँ तपाईँहरू हरेस नखानु होइन मिहिनेत गरिराख्नुहोस् मिहिनेतको फल मिठो हुन्छ जस्तै अब मैले नि गरिराखेको छु नि त मैले पनि त्यति साह्रो फल पाएको छैन त्यही पनि मैले मिहिनेत गर्न छोडेको छैन नि त वान डे आई विल बी योर सक्सेस के आई विल बी योर सक्सेस त्यही भएर म त्यही भन्न चाहन्छु जुन चाहिँ मैले गरिरहेको छु नि होइन मसँग जे छ मैले त्यसले गरिरहेको छु होइन भन्छन् केटाहरूले होइन दाइ बाइक भएन बाइक चेन्ज गर होइन तपाईँको त्यही भएर अनि पछि भ्यू आएन यताउता भन्ने कुरा गर्छ होइन मसँग जे छ म त्यसमै गरिरहेको छु वान डे अब पछि त चेन्ज गरौँला नि के छ र होइन हुँदै गएपछि होइन पछि चेन्ज गरौँला त्यो आफ्नो ठाउँमा छ तर मिहिनेत गर्न चाहिँ उज्जवल ब्लग कहिले पछाडि हट्दैन सधैँ अगाडि हुन्छ क्या है चालिस पुरै खन्दै रहेछ त दाइ यहाँ माथि डाँडामा जाने बाटो कता हो नि 360 डाँडा हो नि यहाँ माथि होइन र माथि हो अलि माथि चिन्ने हो कति टाइम नजिक लाग्ला दाइ हुन्छ दाइ थ्याङ्क यू दाइ factory.
देख ओए वाइड एक्स है 4 एक्स है RX है यार जोरदार माथि मेरो त 220 भयो ल होइन यसलाई त ए दादा टाढा छेउछाउमा आइपुग्यो गाइज है गाइज वी आर इन 360 डाँडा होइन 360 डाँडामा आइपुग्यो अनि आजको राइड चाहिँ बवालै भइरहेको थियो है अनि थ्याङ्क यू कमल हुँदा अनुसारी होइन RX मा आइदियो जस मसँग अलिकति हुन्छ नि त कम्प्युटर भयो भने बल्ल मजा आउँछ नि त बाइक आज कसले बढी कुदाएको थियो भन्दै त दुईटैजना लास्टै तँलाई पछाडि त डर लाग्यो लागेन लास्टै डर ल यसो नाच्दे नि त अब नाच्दे ल नाच्दे कहाँ नाच्दै मन नाचिदिन्छ है ल अब एकछिन हामी चाहिँ यहाँ चाउचाउ ल्याएको थियो है चाउचाउ र अनि यसो खाइन्छ पानी रेस्ट गरिन्छ अनि त्यहाँबाट चाहिँ फेरि उतापट्टि गइन्छ त्यहाँनिर फेरि भेट्नुपर्छ ये रहा थी मैं परमिशन विदेशी नहीं मिलता हाँ परमिशन ग्रांटेड बवालदेखि नै है लुक एट द भ्यू गाइज सही छ है हामी तल बाटो आएको त्यो बाटो आयो कि गाइज वी आर इन 360 डाँडा है अब मैले सुनेको त 360 डाँडा यो नाम होइन यहाँबाट चाहिँ भ्यू चाहिँ बवाल देखिन्छ तालदेखि लिएर सब होइन अनि यहाँ चाहिँ टेन लाएर बस्ने व्यवस्था पनि रहेछ हजुरहरू मध्ये कोही बाहिर बस्न चाहनुहुन्छ अनि अलिकति पिसफुल ठाउँमा भने यहाँ आउन सक्नुहुन्छ इट मे बी अ पर्फेक्ट डेस्टिनी अनि अब सबैलाई सोधौँ के छ त हालखबर आजको आज त लास्टै भयो हाल्छ त केही भनिदियो नि त अनि मेरो सब्सक्राइबरहरूलाई नगर्नु नगर्नु जाँदै सिधै नगर्नु है अब कमलबाट केही सुनाउँ नि त दुई चारवटा कुराहरू के भन्नु आज कस्तो लाग्यो ठाउँ बल लाग्यो त्यही राइड कस्तो भयो बल भयो अनि सब्सक्राइबरले के भने धेरै माया देखाउने होइन त्यही त नयाँले के भने लाइक गर्ने सब्सक्राइब गर्ने च्यानल सब्सक्राइब गर्ने अनि आजको भिडियोबाट यहाँ साइन आउट हुम गाइज है यहाँको बारेमा डिटेल्ली अब डिटेल्ली भन्नाले देख्नु भइसक्यो आउने बाटो अब टेन्सन हुँदैन चाहिँ यहाँबाट चाहिँ हरेक कुराहरूको व्यवस्था हुन्छ आउन सक्नुहुन्छ ल अहिलेको लागि चाहिँ भिडियोबाट ब्लगबाट आउट अफ दिम इट्स टाइम टु से गुड बाई सी यू नेक्स्ट ब्लग किप सपोर्टिङ किप लभिङ डु लाइक सेयर सब्सक्राइब अहिलेको लागि चाहिँ बाई बाई गाइज